सिभिल हस्पिटलको डाइरेक्टर के राजा हो, यो महाराजा हो। हस्पिटलमा आएर ट्रिटमेन्ट पाउँछु भन्दाखेरि झन् चिमाट्यो मलाई त। अनि त्यसपछि त्यो भयो, त्यो इन्सिडेन्ट भइसकेपछि म त भित्रै थिएँ, उहाँले यो निकालिदिनु भयो। अनि ड्याडहरू चाहिँ बाहिर के भएको बुझ्न कोसिस गर्नुभयो, के भयो भनेर सोध्नुभयो ड्याडले होइन। अनि बाहिर जानुभयो। यसलाई म छैन, यिनीहरूलाई म रोउँछु। यिनीहरूलाई सिभिल हस्पिटललाई म रोउँछु। अहिले हेर्न सक्दिनस्, तेरो कर्मचारीले हेर्ने, आफै हेर्न। सिभिल हस्पिटलको डाइरेक्टर म होइन, तपाईँलाई च्यालेन्ज, तँलाई च्यालेन्ज दिन्छु। निकै लामो समयदेखि एउटा विवाद चलिरहेको छ, जुन सिभिल हस्पिटललाई लिएर चाहिँ सिभिल अस्पतालका डाक्टर र नर्सहरूले चाहिँ दुर्व्यवहार भयो भनेर चाहिँ धुम फोर्की नायिका जानवी बस्नेतले चाहिँ दुर्व्यवहार भयो भन्ने खबर चाहिँ आइरहेको छ। र यसै विषयमा चाहिँ निकै लामो समयदेखि चाहिँ आज हामी माझ कुराकानी गर्नको लागि नायक जयकिशन बस्नेतको छोरी पनि हुनुहुन्छ र धुमफोरको नायिका पनि हुनुहुन्छ जानवी बस्नेत। तपाईँलाई स्वागत छ। विवाद निकै लामो समय भइसक्यो आएको, तपाईँको स्वास्थ्य अवस्था पनि राम्रो छैन भन्ने खबरहरू यताकता हामीले सुन्दै आइरहेका थियौँ। अहिले चाहिँ तपाईँको स्वास्थ्य अवस्था कस्तो छ? अहिले चाहिँ अब धेरैजनाले टेक्स्ट पनि गरिरहनु भएको छ कस्तो छ भनेर। अहिले मैले धेरै रिकभर गरिसकेको छु। चिसो र त्यो बिरामीबाट भर्खर उठ्दाखेरि कमजोरी हुन्छ नि, त्यो कमजोरी चाहिँ छ, अलिअलि खोकी पनि लागिरहेछ। कम्प्लिटली निको चाहिँ भएको छैन, तर धेरै रिकभर भइसक्यो। हजुर, पटक पटक नायक जयकिशन बस्नेतसँग पनि तपाईँ अस्वस्थ हुँदा, तपाईँ आराम गरिरहेको अवस्थामा वा तपाईँ बिरामी भएको अवस्थामा पनि मैले गफ गरेको थिएँ, अपडेटहरू दर्शकहरूलाई दिइरहेको थिएँ होइन। आज तपाईँसँग कुरा गर्न गइरहेको छु। खास यो अवस्था सिर्जना चाहिँ कसरी भयो, सुरुवाती समयमा के भएको थियो, तपाईँलाई के याद छ, केही थोरै भन्नु? मलाई सबै याद नै छ, किन भन्दाखेरि म बेहोस नै चाहिँ भइसकेको थिइनँ होइन। बेहोस हुने अवस्थामा चाहिँ पुगेको थिएँ म। र मलाई सास फेर्न गाह्रो भइरहेको थियो, सास फेर्न सकिरहेको थिएन। त्यही भएर चाहिँ मलाई रातिदेखि नै गाह्रो भएको थियो। त्यो दिन जुन दिन हस्पिटल गएँ त्यो दिन अगाडिदेखि नै मलाई एकदमै गाह्रो भएको थियो। र मम ड्याडलाई भनेको थिएँ मैले राति नै मलाई गाह्रो भइरहेछ भनेर। अनि मम ड्याडले चाहिँ औषधि दियो यो, अनि बिहानसम्म ठिक भएन भनेदेखि हस्पिटल जाऊँ न भन्दै हुनुहुन्थ्यो। बिहान उठ्दाखेरि ड्याडी काममा निस्किसक्नु भएको थियो, मलाई एकदमै गाह्रो भयो, सास फेर्नै गाह्रो भयो होइन। एकदमै खासै भन्दाखेरि त म अरू रोगहरू त खासै पेरेन्ट्सहरूसँग भन्दा नि भन्दिनँ, यो त सानोतिर रोगहरू होइन। तर अति नै सास फेर्न गाह्रो भइसकेपछि, बेहोस होला जस्तो भइसकेपछि आँखा अगाडि चाहिँ झ्यापझ्याप कालो भएको, भिजन ब्लर भइसक्यो क्या मेरो। अनि त्यो भएपछि चाहिँ आफूलाई पनि डर लाग्यो के भएको भनेर। अनि मम्मीलाई भन्ने जस्तो भएको छ, मम्मी मलाई के गर्ने भने। अनि मम्मीले ड्याडीलाई बोल्नुभयो, ड्याडी बाटोमा आउँदाखेरि पनि फोन गर्दै आउनु भएको रहेछ साथीहरूलाई चाहिँ, कुन चाहिँ हस्पिटल लग्दाखेरि ठिक हुन्छ भनेर सोध्दै आउनुभएको थियो होइन। सबै साथीहरूले चाहिँ अब धेरै जसले चाहिँ ओम कि त सिभिल लानु भनेर कुरा आयो। अनि त्यसपछि ड्याडीले चाहिँ सिभिलै जाऊँ, सिभिल राम्रो छ भने सुनेको छ भनेर सिभिल गयौँ होइन। बाटोभरिमा मलाई धेरै चाहिँ केही याद छैन, किनभने म एकदमै गाह्रो भइरहेको थियो, मलाई एकदमै त्यो अनकन्सियस भइरहेको थियो कि। र म धेरै रोइ पनि रहेको थिएँ। त्यसो रोयो भनेर जुन चाहिँ यो रोएर करायो भन्ने कुरा आइरहेछ नि, म त्यो रोयो भनेर डाक्को छोडेर रोएको होइन, दुखेर रोइरहेको थिएँ। अझ म आँसु कन्ट्रोल गरिरहेको थिएँ, किनभने मम्मी आत्तिरहनु भएको थियो, ड्याडी पनि आत्तिरहनु भएको थियो। मलाई देखेर म रोएर कमजोर भयो भने मम ड्याडी पनि आत्तिनुहुन्छ भनेर म आफूलाई कन्ट्रोल पनि गरिरहेको थिएँ कि त्यो पेनलाई। अनि सिभिल इमर्जेन्सीमा गइयो। अनि त्यहाँ गइसकेपछि चाहिँ ट्रिटमेन्ट प्रोसेसहरू सुरु गर्दाखेरि उहाँहरूले चाहिँ इमर्जेन्सी वार्डमा पनि बेड नम्बर 1, 2, 3 हुँदो रहेछ। र उहाँहरूले मेरो अवस्था देखिसकेपछि म हिँड्न सक्ने अवस्थामा पनि थिइनँ, मलाई उठाएर चाहिँ लगिएको थियो गाडीबाट। अनि हिँड्न सक्ने अवस्थामा पनि थिइनँ। र उहाँहरूले चाहिँ रुमभित्र लगिसकेपछि बेड नम्बर 1 मा राख्नुभयो। उहाँहरूले पनि भन्नुभएको कुरा चाहिँ एकदमै गम्भीर बिरामी भएको, इमर्जेन्सी अटेन्सन चाहिएको बिरामीलाई चाहिँ त्यो बेडमा राखिँदो रहेछ होइन। त्यहाँ राखियो मलाई। त्यहाँ राखेपछि मैले भनिरहेको थिएँ, एकदमै हात खुट्टा झमझमाइरहेको थियो कि। त्यो झमझमाहट चाहिँ कस्तो थियो भन्दाखेरि हजुरहरूको कहिलेकाहीँ एकदमै खुट्टा निदाइसकेपछि त्यो एक्कासी छोड्दाखेरि झमझमाउँछ नि, हो त्यसरी पुरै शरीर मेरो झमझमाइरहेको थियो कि। र बेला बेलामा मैले हातहरू फिल गर्न सकिरहेको थिइनँ। र गाडीमा पनि मम्मीले हात रब गर्दै हुनुहुन्थ्यो कि, हात फिल भएन मम्मी, हात फिल भएन भनेको थिएँ मैले। अनि त्यहाँ गइसकेपछि सबभन्दा पहिला त एकजना नर्स आउनुभयो होइन। अनि आउने बित्तिकै उहाँले एउटा पेपर लिएर आउनुभएको थियो। अनि उहाँको उमेर भनेर सोध्नुभयो। अनि मम्मीले मेरो एज भनिदिनु भयो। त्यो भन्ने बित्तिकै उहाँले सुरुमै मलाई एउटा पर्सनल कमेन्ट हाल्नुभयो होइन, यति उमेर भइसकेपछि नि के रोइरहेको त भन्नुभयो होइन। डक्टरले भन्नुभएको थियो आई डोन्ट नो उहाँ नर्स हो कि के, जुन भिडियोमा उहाँ जस्तै त्यो स्न्याच गर्नुभएको थियो नि उहाँ नै हो भने चाहिँ म 100% स्योर छु। उहाँले चाहिँ मलाई अनि यत्रो उमेर भइसकेपछि नि किन रोइरहेको, उमेरले रोदनको कसरी क्यालकुलेट गर्नुभयो, पर्सनल कमेन्ट किन हाल्नुभयो मलाई थाहा छैन, यसो नाच्नुभयो होइन।
3 चोटिसम्म गर्नुभयो। 3 चोटिसम्म नभइसकेपछि अर्को डक्टर आउनुभयो होइन। अनि उहाँले यसरी हातबाटै लिनुभयो क्या उहाँले होइन, यसरी यसरी लिनुभयो त्यो उहाँ नजिकै हुनुहुन्थ्यो, यसरी तान्नुभयो अनि उहाँले रिडिङ गर्नुभयो अनि उहाँले पत्ता लगाउनु भयो। उहाँले चाहिँ भनेपछि उहाँहरू आफ्नो पेसामा पनि अलिक विज्ञ नभएको केही सिकारु वा केही हो केही त्यो मलाई थाहा छैन। अब मैले अहिले सुनिरहेको अनुसार चाहिँ कहिलेकाहीँ बिरामीको नर्भ्स भेटिँदैन अरे, थाहा पाइँदैन अरे, प्रेसर त्यही भएर। तर त्यो भने पनि हात झमझमाइरहेछ भनेदेखि यो हातमा हुँदैन भनेदेखि यो हातमा गर्नुपर्ने रहेछ नि त। एउटै हातमा 4 चोटि किन बिपी नापेको? त्यो नर्सले 3 चोटि नाप्नु भयो, अर्को डक्टरले गर्दा 4 चोटि नाप्नु भयो। त्यो कसेर बाँध्दाखेरि मेरो हात झमझमाइरहेको छ, ब्लड सर्कुलेसन रोकिरहेको छ, ब्लड प्रेसर अलरेडी लो छ, म आत्तिरहेको छु। त्यसमा एउटै आर्मसँग बारम्बार गर्ने नै अर्को डक्टरले चाहिँ त्यसपछि के भयो? त्यो रिडिङ गरिसकिसकेपछि चाहिँ अनि उहाँले फेरि के गर्न थाल्नुभयो। एउटा त्यो सलिन चढाउनु कि पनि लिएर आइयो, स्लाइन वाटर पनि लिएर आइयो सायद होइन, त्यहाँ लिएर आइयो। अनि त्यसपछि उहाँ चाहिँ अनि कति कराएर र भने गाह्रो हुन्छ नि थाहा छैन म त्यही पनि गाह्रो भयो भने त्यसपछि उहाँले मलाई चिमाटी दिनुभयो होइन। यसो गरेको होइन कि मेरो नर्भस भेटाउनलाई, यसरी चिमाटेको हो क्या मलाई पाखुरामा यहाँनिर। म यसरी पल्टिरहेको थिएँ, म पुनाको बेडमा थिएँ, नर्स यहाँनिर हुनुहुन्थ्यो, उता परपट्टि एउटा बेड थियो, त्यहाँनिर एउटा पेसेन्ट हो, अर्को एउटा नर्स हुनुहुन्थ्यो होइन। अनि यहाँनिर पर्दाले घेरेर सिफ्ट टाउकोले चाहिँ मैले उहाँलाई हेर्न पाइरहेको थिएँ, अर्को बेडको पेसेन्टलाई होइन। अनि उहाँले मलाई चिमाटेर होइन करायो भनेदेखि गाह्रो हुन्छ थाहा छैन भन्नुभयो। यही टोनमा भन्नुभएको होइन, मैले एक्जाजुरेट गरेको छैन, जे हो जस्तोको जस्तो बोल्दैछु। चिमाटेर गाली गर्नुभयो। त्यसपछि पनि मैले त्यहाँनिर अझै ध्यान दिनँ नि, त्यो चिमाटेको भन्दा नि म आफैलाई गाह्रो भइरहेको थिएँ कि, सास फेर्न गाह्रो भएर स्ट्रगल गरिरहेको थिएँ कि, मलाई गाह्रो भयो या भनिरहेको थिएँ मैले। अनि त्यसपछि उहाँले फेरि यताउति गर्नु थाल्नुभयो। अनि त्यसपछि चुप्लाक भनेको हो भनेर यसरी गर्नुभयो कि मलाई, हातले यसरी चुप्लाक भनेको हो भन्नुभयो होइन। अनि मैले उहाँलाई राम्रोसँग तपाईँलाई बोल्न आउँदैन किन यसरी झर्केर बोल्नु भएको मसँग भन्दाखेरि के भनिस् मसँग फेरि भन् त भनेर यसो गर्नुभयो होइन। अनि कसरी बोल्नु भएको यो तपाईँले भनेको होइन, उहाँ जसरी बोल्नु म त्यसरी बोल्छु, को होस् त निस्कि को होस् त, कसले कोसँग बोले त यसरी त्यसपछि सिधै उहाँले निस्कि भनिदिनु भयो, निस्कि त को हो त, को हो मसँग यसरी कुरा गर्ने भनेर उहाँले सोध्नुभयो कि मलाई, कि मैले चाहिँ उहाँसँग चाहिँ किन त्यसरी कुरा गरेँ, किन सोधेँ भन्ने टाइपले चाहिँ को होस् त मसँग यसरी कुरा गर्ने भनेर यसो गर्नुभयो होइन। यतिकैमा त्यो ठुलो स्वर भयो नि त। त्यो भइसकेपछि बाहिरबाट ड्याड मम्मीले पनि सुन्नुभयो र उहाँले पनि पर्दा खोल्नु र ड्याडहरूले पनि पर्दा खोल्नु एउटै टाइमिङ भयो होइन। टाइमिङ भइसकेपछि त्यही परबाट म यहाँनिर सुतिरहेको छु, मेरो खुट्टानिरबाट उहाँले मेरो इसिजीको बल तानिदिनु भयो, यसरी नै हातै होइन तानिदिनु भयो। अनि तानिदिएर तपाईँहरूको पेसेन्टलाई पाटन लिएर जानु साइको भनेर भन्नुभयो होइन, साइको भन्यो। अनि मैले ड्याडले के भयो भनेर सोद्धाखेरि यार मलाई चिमाटो मलाई गाह्रो भइरहेको छ, मैले सहन सक्दिनँ। त्यसपछि मेरो बर्स्ट आउट भयो कि, किनभने गाडीदेखि पनि म रुन कन्ट्रोल गरिरहेको थिएँ। तर हस्पिटलमा आएर ट्रिटमेन्ट पाउँछु भन्दाखेरि झन् चिमाटियो मलाई एकदम। अनि त्यसपछि त्यो भयो, त्यो इन्सिडेन्ट भइसकेपछि म त भित्रै थिएँ, उहाँले यो निकालिदिनु भयो। अनि ड्याडहरू चाहिँ बाहिर के भएको बुझ्न कोसिस गर्नुभयो, के भयो भनेर सोध्नुभयो ड्याडले होइन। अनि बाहिर जानुभयो अनि सम्झिँदाखेरि पनि बारम्बार म फ्ल्यासब्याकमा गएर सम्झिरहेको छु होइन, त्यो कुराहरूले पनि गाह्रो हुन्छ कि। अनि त्यसपछि ड्याडीहरू बाहिर जानुभयो, के भयो किन यस्तो गरेको भनेर सोध्नुभयो होइन, किन उपचार नगरेको के भयो भनेर सोद्धाखेरि चाहिँ नि उनीहरूले चाहिँ हामी यहाँ ट्रिटमेन्ट गर्दैनौँ, तपाईँको पेसेन्टले पाटन लानु भन्ने साइको भन्नुभयो होइन। हात यस्तो गरेर गेट आउट भनेर ठुल्ठुलो चित्ताउनु भएको मैले सुनिरहेको छु होइन, मैले देखेको छैन। त्यतिखेरसम्म बाहिर गएर ड्याडीहरूले डिस्कस गर्नुभयो यो के भएको किन भएको सोध्नुभयो होइन। अनि उहाँहरू रिसेप्सनको पछाडि जानुभयो क्या, रिसेप्सन पछाडि गइसकेपछि ड्याडले के भन्नुभयो मम्मीहरूले चाहिँ भन्दाखेरि चाहिँ उसको उपचार गरिदिनु, उसलाई अलिकति सहज भइसकेपछि अर्को हस्पिटल लान्छु भन्नुभयो होइन। त्यो भनिसकेपछि चाहिँ अनि त्यो भनिसकेपछि चाहिँ उनीहरूले होइन पाटन लिएर जानु, पाटन जानु उहाँहरूको दुश्मनी हो कि साथी हो कि मलाई थाहा छैन, रिफर पेपर नलेखेर पाटन जा किन भनिरहेको मलाई होइन। पाटन जा भने त्यतिखेरसम्म म भित्र हिरिक भएर सास फेर्न गाह्रो भएर झन् आँटेर गाह्रो भइरहेको छ। यो निकालिदिएको छ, हातमा चाहिँ लगाइरहेको छ त्यो इसिजी गर्ने इन्जेक्सन, हात खुट्टाको निकालिएको छैन। न एकजना डक्टरभित्र आउनुभयो, न एकजना नर्सभित्र आउनुभयो। मेरो मम ड्याडहरू बाहिर स्ट्रगल गरिदिनु, त्यो कुरासँग झगडा पर्नु थाल्यो नि त बाहिर। त्यो भएको भएर भित्र मसँग कोही पनि हुनुहुन्न थियो कि त्यतिखेर मलाई गाह्रो हुँदाखेरि, सासै फेर्न गाह्रो हुँदाखेरि कोही पनि हुनुहुन्न थियो। अनि बाहिर गइसकेपछि यो सब भयो।
अनि ड्याडले त्यसपछि चाहिँ मोबाइल झिकेर यो सबै गलत हुँदैछ, यस्तो हुनु हुँदैन, म यो सबै रेकर्ड गर्छु भनेर फोन झिक्नु भयो र मसँग प्रेस कार्ड छ भने निकाल्दाखेरि झिक्न पाएन। त्यो नर्स उताबाट आएर लौरी त्यहाँ आएर फोन यस्तरी स्न्याच गरेर ड्याडलाई यसरी ठेलिदिनु भयो क्या, ड्याडीहरूले भन्नुभएको र भिडियोमा म आफूले देखेको होइन, यो सब देख्यो। अनि त्यसपछि उहाँहरूले म त्यतिखेर मैले भने नि अनकन्सियस थिइनँ, म होसमा पनि थिएँ, तर म गाह्रो भएको भएर चाहिँ मलाई एकदमै शरीर बलेको थियो कि एकदमै धेरै, र यो सबै कुराहरूले मेन्टल्ली पनि धेरै असर गर्यो मलाई, त्यो अवस्थामा चाहिँ धेरै असर गर्यो होइन। अनि त्यसपछि ड्याडहरूलाई लिएर जा भनेको भने गऱ्यो होइन, मलाई केही पनि थाहा छैन। अर्को डक्टर आउनुभयो अनि उहाँले खुट्टाको निकालिदिनु भयो कि, खुट्टाको त निकालेको थिएन नि त त्यो इसिजी मसिन, अनि खुट्टाको निकाल्नु भयो। मलाई त थाहा पनि थिएन कि के भयो, किन उपचार रोक्यो भने पनि थाहा थिएन कि मलाई। अनि त्यसपछि यहाँनिर के थियो सबै चिज झिकिदिनु भयो होइन, यहाँ अलिअलि एउटा माथिको बाँकी थियो इसिजीको, त्यो पनि झिकिदिनु भयो होइन। अनि त्यो झिकिसकेपछि अनि त्यहाँनिर सबै चिज भइसकेपछि मैले डक्टरलाई पनि सोधेको थिएँ त्यतिखेर, के भयो नगर्ने यहाँ भनेर सोधेको थिएँ कि, बोल्दै बोल्नु भयो, चुप लाग्नुभयो, जानुभयो फर्केर होइन, फर्केर जानुभयो। अनि त्यसपछि मेरो फ्रेन्ड आउनुभयो होइन, आइसकेपछि चाहिँ अनि अब हिँड अर्को हस्पिटल जाने भनेर उठाउनु भयो। म हिँड्नै सक्ने अवस्थामा थिइनँ कि, उठाउँदाखेरि मैले भुइँमा त्यतिखेर देखेँ कि ब्लड कति खसेको रहेछ मेरो ब्लड भनेर होइन, त्यो जोडिसकेपछि पनि ब्लिडिङ भइरहेको रहेछ क्या। त्यो उहाँहरूले वाच किन गर्नुभयो, निकालेपछि पनि एउटा कपास राखेर केही समय यतापट्टि हातमा कपास त अलरेडी थियो, यहाँ त के को कपास लाउनु नि लगाएकै थिएन, त्यही भएर त ब्लड बगेको तपाईँहरूले भिडियोमा पनि एकचोटि गरेर मोबाइल चिपमा हेर्नुहुन्छ भनेदेखि पछिसम्म पनि यहाँनिर ब्लड छ मेरो क्या, अनि भुइँभरि ब्लड थियो होइन। म अलिअलि बोल्न सक्ने अलिअलि बोल्न नसक्ने अवस्थामा थिएँ, देखेँ र त्यो ब्लडलाई चाहिँ खुट्टाले लतपत्ताइएको थियो क्या, लतपत्ताएको थियो। उहाँले लुकाउन खोज्नु भएको हो कि के हो मलाई थाहा छैन होइन, लतपत्ताइएको थियो। मैले साथीलाई त्यतिखेर पनि भनेको थिएँ कि त्यहाँ रगत छ, त्यहाँ रगत छ प्रुफको लागि, किनभने आज यो सब गर्नुको जरुरत किन परिरहेको छ मलाई, यो सब मैले भोगेँ र मैले आएर मिडिया सबैजनासँग मद्दत किन माग्नु परेको छ कि, किनकि मैले मेरो पोइन्ट प्रुफ गर्नु पऱ्यो। सायद त्यतिखेर त्यो ब्लड पनि हामीले खिचिदिएको भइदियो कि हुन्थ्यो किन सायद होइन, अझै बढी पोइन्ट प्रुफ हुन्थ्यो होला, तर विटनेसहरू हामीसँग भरपुर हुनुहुन्छ त्यहाँनिर देख्ने होइन। अनि त्यसपछि त्यहाँबाट मलाई त्यतिखेर बोकेर बाहिर लाँदाखेरि एकजना मान्छे आएन कि हात दिनको लागि कि बिरामीलाई गाह्रो भयो वा स्ट्रेचर लगिदिउँ वा व्हिल चेयर लगिदिउँ होइन, केही छैन। ड्याडले मास्क खोलेपछि अनुहार चिनिसकेपछि चाहिँ ए जयकिसन बस्नेत रहेछ, ए मोबाइल टिभी रहेछ, अब बदनामी हुने भयो भन्ने डरले चाहिँ ए जयकिसन सर हुनुहुँदो रहेछ, उपचार गर्नु न त भन्ने खालको। मास्क खोलिसकेपछि चाहिँ त्यहाँका कुनै सिनियर डक्टरहरू आएर सिनियर डक्टर होइन, त्यहीँको कोही स्टाफहरूले चाहिँ चिनिसकेपछि चाहिँ उहाँहरूले चाहिँ जयकिसन बस्नेत हुनुहुँदो रहेछ, अनुहार चिनेपछि उपचार दिने। यदि जयकिसन बस्नेत नभएको भए चाहिँ जयकिसन बस्नेत नभएको भए चाहिँ अनि के, अनि त्योभन्दा अगाडि 20चोटि गेट आउट भनेर निकालेको चाहिँ त्यो मेरो इसिजी मसिन किन निकालेको त्यसरी होइन। अनि मसँग किन पर्सनल कमेन्ट सुरुमा सायद उहाँ नर्स, मैले जतिसम्म पछि एनालाइज गरेँ यो कुरालाई, उहाँलाई सायद पहिलेदेखि केही कुरा दिमागमा थियो होला, बाहिरको फ्रस्ट्रेसन चाहिँ मलाई ल्याएर पोख्नु भयो कि यसलाई, किनभने आउने बित्तिकै सुरुमा यति वर्ष भएपछि किन रोइरहेको भन्ने होइन। पुरानो चिन्तन केही थियो, मैले उहाँको अहिलेसम्म म कसम खाएर भन्दैछु न मलाई उहाँको नाम थाहा छ, मैले यति मात्र देखाएको जति भिडियोमा देखेको हो। अगाडि पनि उहाँको एक्सप्रेसन यत्तिकै थियो, मलाई उपचार गर्दा यत्तिकै त्यो आइब्रोजहरू यत्तिकै थियो होइन, मैले त्यति मात्र देखेको छु, मलाई नाम पनि थाहा छैन, केही पनि थाहा छैन। यो मेरो उहाँसँग पर्सनल दुश्मनी पनि होइन, नामै थाहा छैन कसरी पर्सनल दुश्मनी गर्ने मैले होइन। अनि त्यसपछि त्यहाँबाट मलाई बाहिर लाग्दाखेरि एकजनाले व्हिल चेयर पनि लिएर आउनु भएन, सिसिटिभी फुटेज खै निकाल्नु न दिनु न सिसिटिभी फुटेज, हामीसँग त छैन, हामीले किसिम लागेको त फोन खोसेर लानुभयो होइन। बाहिर यस्तो भर्याङ जस्तोमा खुट्टा राखेर मलाई यस्तोमा राखेर होल्ड गरेर राखेको छ कि मलाई सास फेर्न गाह्रो भएको मान्छेले, पछि त्यहाँको मान्छेले व्हिल चेयर ल्याइदिनु भयो, यहाँ राख्नु भनेर लिएर आउनु भयो पछि होइन। त्यति गर्दा गर्दै गाडी आइसकेको थियो मेरो होइन, गाडीमा राखेर त्यही समय मोबाइल पनि खोसियो अरे, त्यसपछि तपाईँको ड्याडीले चाहिँ फोन गर्न लाग्नुभयो ड्राइभरलाई, त्यो बेला पनि अझै टाइम लस भयो। यो सबमा त म अब अनकन्सियस थिएँ, भित्र थिएँ त्यतिखेर होइन। अब यो कुराहरू बेटर अझ ड्याडले ममले भनिसक्नु भएको छ, धेरै दर्शकहरूलाई बारम्बार भनिसक्नु भएको छ, सबैलाई थाहा छ यो कुराहरू। अब यी भयो त्यसपछि तपाईँलाई चाहिँ त्यसपछि ओम अस्पताल लगियो, त्यहाँ राम्रोसँग चाहिँ ट्रिट भयो होइन। मलाई ओम पनि अनेस्टली भन्दाखेरि जान मन थिएन यसपछि चाहिँ के, मलाई थाहा थिएन, फर्स्ट टाइम मेरो लाइफमा मलाई यस्तो बेहोरा भयो मसँग होइन। र म त्यो भएपछि म आत्तेँ कि झन् आत्तेँ, नर्सहरू यसरी बोल्दो रहेछ, डक्टर गाह्रो भइरहेछ, झन् गाह्रो यत्रो
सक्दिनँ भनेर त्यो भिडियोमा नि पछाडि ड्याडले बोल्दाखेरि तपाईँहरूले सुन्न सक्नुहुन्छ म पछाडि म घर जाने भनिरहेको थिएँ कि किनकि मलाई उपचार गराउनु नै थिएन म नि बरु घरमै मर्छु भन्ने खालको चाहिँ आइरहेको थियो कि मलाई हस्पिटल जानै मन थिएन यस्तो बेवारा भइसकेपछि। तर ओम गइसकेपछि ओमबाट नि व्हिलचेयर लिएर गयो भित्र, मलाई व्हिलचेयरमा लिएर गयो। तर त्यहाँको स्टाफको त व्यवहार एकदमै डिफ्रेन्ट थियो क्या, त्यहाँभन्दा एकदमै डिफ्रेन्ट थियो, राम्रो थियो। उहाँहरूले आउने बित्तिकै मलाई सुरुमै उहाँहरूले मलाई के गाह्रो भएको थियो त्यो समस्या सायद उहाँहरूले जान्नुभयो कि के भयो। उहाँले सबभन्दा पहिला मलाई ब्रिदिङ एक्सर्साइज गराउनु भयो किनभने दुइटै नाक बन्द भएर अक्सिजन नपुगेर रहेछ नि त। अनि उहाँहरूले मलाई सास फेर्नलाई हेल्प गर्नुभयो, यसरी गर्नुहोस् यसरी गर्नुहोस् नआत्तिनुहोस् भनेर राम्ररी बोल्नुभयो होइन। मैले अरू कुराहरू ध्यान दिनँ, त्यतिखेर आफ्नो स्वास्थ्य होस् भनेर ख्याल गरेँ होइन। म जति सक्दो मलाई घर जान मन लागिसकेको थियो कि यो इन्सिडेन्ट पछि चाहिँ कि मलाई घर जानु छ। हजुर पनि आउनु भएको थियो पछि हस्पिटलमा, मलाई हजुरलाई नि भनेको थियो नि मलाई घर जानु मन लागिरहेको भनेर। किनकि मलाई त्यो ट्रिटमेन्ट पछि मलाई अब पनि पछि पनि हस्पिटल ट्रिटमेन्ट गर्नलाई अझै पनि डर लाग्छ क्या। र यसको मतलब मैले सबै डक्टर नर्सलाई गाली गरेको होइन वा फ्याकल्टीलाई पोइन्ट आउट गरेको होइन। म त्यो एउटा नर्स र बाहिर जसले मेरो ड्याडको त्यो हातपाई गर्न खोज्ने यस्तो गर्नुभयो त्यो डक्टर, उहाँलाई चाहिँ पोइन्ट आउट गरेको, उहाँलाई क्वेसन सोधेको हो कि यस्तो बेहोरा किन गर्नुभयो होइन। र उल्टै अनि त्यो स्टेटमेन्ट रिलिज गरेको छ फेरि हस्पिटलले, विज्ञप्ति निकालेको छ। विज्ञप्ति हेर्नुभयो तपाईँ? हेरेँ मैले। त्यहाँ चाहिँ के लेखिएको छ भन्दा चाहिँ जानवी बस्नेत, जयकिशन बस्नेत, विशेष गरी तपाईँको आफन्तहरूले चाहिँ मिसबिहेभ गरेको जुन एउटा चिकित्सा क्षेत्रको जुन रुल्स एन्ड रेगुलेसन नर्म्स छ त्यो चाहिँ नमानेको, अटेरी गरेको भन्ने कुरा चाहिँ उहाँले विज्ञप्तिमा निकाल्नु भएको छ। यो कसरी उहाँको विकृति यो स्टेटमेन्ट त्यो स्टेटमेन्टमा उहाँले सरासरै झुट बोलिदिनु भएको छ कि उहाँहरूले पेसेन्ट लिएर जानुभयो जस्तो कुरा गर्नुभएको छ नि। ड्याडले यो प्रपरली यहाँनिर उपचार गरिदिनुहोस्, ब्लड चेकअपको लागि गइसकेको थियो, ब्लड विथड्र गरेर गइसकेको थियो चेकिङको लागि होइन, त्यो चेक गर्नलाई गइसकेको थियो, त्यसको रिजल्ट पनि आउन दिनुभएको छैन, रिफर पेपर दिनुभएको छैन होइन। सिसिटिभी फुटेज निकाल्नु भन्छु, सिसिटिभी फुटेज निकाल्नु हुँदैन होइन। अनि स्टेटमेन्ट निकालेको छ त्यसपछि लाइक हाम्रो त केही गल्ती छैन, उहाँहरू नै मिसबिहेभ। म कुनै पनि म मात्र नभएर कुनै पनि दर्शकबिनहरू जतिले पनि हेर्दै हुनुहुन्छ वा जोसुकै नर्मल मान्छेलाई के रहर लागेको छ र इमर्जेन्सीको हस्पिटलमा गएर यत्रो यो सब झेल्नलाई होइन, बिरामी भएको अवस्थामा। त्यो त भयो एउटा बाटो। अब भए कानुनी बाटोका कुराहरू हुन्छ जस्तै मेडिकल काउन्सिल, स्वास्थ्य मन्त्रालय होइन, नर्सिङ काउन्सिल लगायत धेरै उहाँहरूलाई पनि एउटा हेर्ने माध्यमहरू संहिताहरू छ। त्यहाँ चाहिँ तपाईँ पुग्नु भएको छ या पुग्नु भएको छैन? मैले योभन्दा अगाडि इन्टरभ्यूहरू नगर्नुको कारण होइन वा कल रिटर्न नगर्नुको मेन रिजन एक त म आफै रिकभर हुँदै धेरैले फोन गरेर टर्चर भयो भन्ने पनि हेरेको थिएँ। एक दुईजना चाहिँ यस्तो पनि आयो कल दाइ होइन कि मलाई फोन गर्नुभयो, त्यतिखेर पनि सास फेर्न गाह्रो भइरहेको थियो अनि मलाई गाह्रो भइरहेको छ दाइ, म सन्चो भएपछि म आएर हजुरलाई सबै कुरा भन्छु भनेर भन्दाखेरि चाहिँ तिमी सुतिरहेकै बेडमा आएर खिच्छु नि त भन्नुभयो कि। त्यो त अलिकति नर्मल इन्सानियतले पनि दिँदैन नि त, ह्युम्यानिटी लेभलले पनि दिँदैन नि त। मलाई सास फेर्न गाह्रो भइरहेछ बेडमै खिच्छु भन्दाखेरि त्यो कुराले चाहिँ अलिअलि त्योभन्दा पनि टर्चर मलाई मिडियाको पर्सनले होइन, मलाई बाहिरबाट धेरै क्वेसनहरू आयो के भएको भनेर होइन। मैले भने पनि लेखेर जति लेख्न सक्थेँ लेखेर हालेँ पनि होइन, त्यस्तो थियो। अनि 2 दिनपछि मलाई यहाँनिर दुखिरहेको थियो क्या। अनि के भएछ भने ऐनामा हेर्दाखेरि चाहिँ निलाम देखेँ मैले होइन, के रहेछ। अनि डक्टर नर्स साथीहरू पनि त हुनुहुन्छ नि, उहाँहरूलाई सोधेँ मेरो यस्तो निलाम छ के भएको, तँलाई एकैछिनमा निकालेको थियो हस्पिटलमा होइन, त्यो कसरी निलाम बस्यो त भने क्या उहाँहरूले होइन। जेल लगाएको थियो कि थिएन, अनि त्यसपछि पो थाहा पाएँ मैले जेल लाउनु पर्ने रहेछ, लगाएकै थिएन मलाई जेल। अनि अक्सिमिटर त्यो अर्को हस्पिटल ओममा गइसकेपछि मेरो हातमा नेल पोलिस थियो, नेल पोलिस माथिबाट रिडिङ हुँदैन रहेछ, उहाँले मेरो खुट्टामा लगाउनु भयो त्यसपछि ओम हस्पिटलमा। त्यसपछि नेल पोलिस रिमुभ गरिसकेपछि बल्ल यहाँ मेरो हातबाट अक्सिजन नापियो कि। यो सब गरिएको छ। यो सानोतिनो हेलचक्राइ पनि किन, र मैले यो सब मिडियामा आउनु अगाडि चाहिँ म प्रपर प्रोसिडियर लिएरै जान्छु हेरेर। म अदालत पनि के वकिलकोमा पनि गएँ होइन, गएर बुझेँ लिगल्ली मैले बोलेको कुरा अहिलेसम्म ठिक छ कि छैन, मेरो ड्याड ठिक हुनुहुन्छ कि हुनुहुन्न, मलाई यस्तो यस्तो व्यवहार भयो, म कसरी लडौँ यो कुरामा, म कसरी न्याय लिउँ भनेर मैले बुझेँ उहाँहरूसँग। मैले मेडिकल काउन्सिलमा पनि गएँ, मैले त्यहाँ पनि गएर एउटा दिएको छु निवेदन होइन, कलाकार सङ्घमा पनि लगेर दिएको छु एउटा निवेदन। मैले पुलिस स्टेसन ड्याडीहरू जानुभएको छ,
पुलिस स्टेसनमा गएर रिपोर्ट गर्नुभएको छ। हामीलाई त्यो डाक्टर डिरेक्टरलाई फोन गरेको छ पुलिस स्टेसनबाट, अनि डिरेक्टरलाई फोन गरेर डाक्टर नर्सको नाम दिनुहोस् भन्दाखेरि आजको दिनसम्म डाक्टर नर्सको नाम थाहा छैन कि हामीले को हो भनेर। यसले गर्दाखेरि पनि सबै डाक्टर नर्सहरूलाई गाली खाइरहेको छ नि त। सिभिल अस्पतालमा जति पनि डाक्टरहरू नर्सहरू हुन्छ सबै नराम्रो भन्नु होइन, हुँदै होइन सबै। ती नराम्रो चाहिँ सायद मैले यतिसम्म पनि माने कि त्यो नर्सले बरु फर्स्ट टाइमै मिस्टेक भयो, तर मिस्टेक त भयो नि त, चिमाट्नु त भयो नि त, गल्ती त भयो नि त। गल्ती मान्नु त कहाँ हो, उल्टै होइन कि होइन नाम लुकाएर मलाई निकाल्ने, मलाई साइको भन्ने, पागल खाना, मलाई साइको प्रुफ गर्नु न त। ल म कसरी साइको? म एजुकेटेड छु, मैले मेरो ब्याचलर्स 3rd इयर मैले गर्दैछु, बिबिएस मैले 2nd इयरसम्म गरेको छु होइन। म अहिलेको लिटरेट युथ हुँ, म अहिलेको अलर्ट युथ हुँ होइन। हाउ क्यान दे कल मी साइको? म कसरी साइको प्रुफ गर्नु? साइको कसरी भयो म होइन? केही समय पहिला सिभिल अस्पतालको डाइरेक्टरसँग पनि केही कुराकानी अन्तर्वार्ता भएको थियो र उहाँले चाहिँ कुराकानीको क्रममा के भन्नुभएको छ भन्दा चाहिँ CCTV फुटेज मेरा स्टाफहरूले हेरे जसमा चाहिँ उहाँहरूको गल्ती देखियो, तपाईँहरूको गल्ती देखियो भन्नुभएको छ। कस्तो चाहिँ गल्ती देखियो? सायद त्यो फुटेज निकाल्यो भनेदेखि देख्न सक्नुहुन्छ होला। जसरी नर्स आएर मोबाइल खोज्नु भयो, गेट आउट भन्नुभयो हात यसो गरेर, यसो त देखियो होला नि त बडी ल्याङ्ग्वेज। हामी पनि हेरौँ न त, हामीले प्रुफ दिँदाखेरि फोन खोसेर राखिहाल्नु भयो, हामी त के प्रुफ दिने? मैले हेरेँ उहाँको अन्तर्वार्ता मैले हेरेँ होइन, कस्तो उहाँको कुरा आफैमा कन्ट्राडिक्ट भइरहेको छ। हजुर आफैले हेर्न सक्नुहुन्छ कति झुटो बोलिरहनु भएको छ, त्यहीँबाट प्रुफ हुन्छ क्या। उहाँले भन्नुभएको छ 5 मिनटमा उहाँहरू आउनुभयो, यसो गर्नुभयो, मिसबिहेभ भयो भनेर आफै जानुभयो भन्नुभयो होइन। उहाँले भनेअनुसार त्यति पढे लेखेको हस्पिटलको डिरेक्टर मान्छे होइन, 5 मिनटमा आउनुभयो जानुभयो भन्नुभएको छ होइन। 5 मिनटमा मलाई हस्पिटल लिएर आइयो रे, अनि भित्र इमर्जेन्सीमा लगियो, इसिजीको सबै तामझाम गरेर गरियो, 1 मिनट त्यो लगाइयो, जुनको निलम मलाई 7 दिनसम्म भयो होइन 1 मिनटमा। उहाँले भनेअनुसार त जेल पनि लगाएको थियो अरे, जेल लगाएर त्यो 1 मिनट इसिजी जोडेको भएदेखि त्यो निलम 7 दिनसम्म कसरी बस्यो फेरि? वाट ननसेन्स होइन, त्यो गरेको छ होइन। अनि त्यसपछि अर्को 1 मिनटमा म घर त्यहाँबाट निस्केर म गएँ अरे होइन। उहाँको स्टेटमेन्ट आफैमा मिल्दैन होइन। त्यो भित्र जब उहाँहरू बाहिर झगडा गर्नमा लागिरहनु भएको छ, भित्र पेसेन्ट हिरिक भएको चाहिँ देखेको छैन। अर्को नर्सले आएर हेर्नु सक्नुहुन्न थियो, वा अर्को डक्टरले आएर एटेन्सन दिनु सक्नुहुन्न थियो। मलाई त गाह्रो भइरहेको थियो नि त। अनि त्यो उहाँहरूले अर्को के भन्नुभएको छ कि मोबाइल झिकेर खिच्न थाल्नुभयो, अनि यसरी खिच्न मिल्दैन, अरू पेसेन्टको चाहिँ प्राइभेसी भङ्ग हुन्छ अरे। कसले भित्र इमर्जेन्सीमा लगेर मुखा क्यामेरा लगाएको छ र बाहिर रिसेप्सनमा खिचेको छ त्यो भिडियो हजुरहरूले हेर्न सक्नुहुन्छ। मोबाइल टिभीमा गएर फेरि त्यो भिडियो बाहिर रिसेप्सनमा जहाँनिर चाहिँ जो नर्मल पब्लिक छिर्ने बित्तिकै रिसेप्सन जुन हुन्छ त्यहाँनिर खिचेको भिडियो हो। कहाँ भित्र गएर खिचेको छ र जे पाइ त्यही भनेको, भित्र गएर खिच्न पाएको भए त भुइँको रगत पनि त खिचेर ल्याउँथ्यौँ नि त हामीले प्रुफ दिनको लागि। थाहा भएको भएदेखि इमर्जेन्सीमा गएको बिरामीलाई यस्तो व्यवहार गरिन्छ भन्ने थाहा भएको भएदेखि त म पनि एउटा क्यामेरा टाउकोमै झुन्डाएर लान्थेँ नि त। यसरी खिचेर लिएर आउँथेँ मैले पनि यस्तो भयो भनेर होइन। थाहा थिएन यस्तो हुन्छ भनेर भयो, अन्याय भयो। वाट डु यु एक्सपेक्ट के? म चुप लागेर बस्नु भनेर सोच्नु भएको थियो कि उहाँहरूले चुप लागेर बस्दा जान्छ यो कुरा भनेर सोच्नु भएको थियो कि? तर म एउटा कलाकार पब्लिक फिगर भएर जसको आवाज सुन्न सकिन्छ, जसरी हजुरहरू आइदिनु भयो आज मिडियाहरू बोलाइदिएर मेरो पक्ष राखिदिनलाई आउनुभएको छ, पक्ष राखिदिनको लागि। यसरी त आम दर्शकहरूले त ल्याउनु सक्नुहुन्न नि त उहाँहरूले हो। जस्तै अब अलिकति गाउँघरबाट जसलाई चाहिँ केही नलेजै छैन, केही पनि थाहा छैन, जुन चाहिँ एसिजीको जेलको बारेमा थाहा छैन, अक्सिमिटरको बारेमा थाहा छैन, त्यो निकालिसकेपछि हात खुट्टामा चाहिँ लगाइरहेको छ, त्यो के गरेको हो होइन। अनि भित्र हिरिक भएको पेसेन्टलाई भेट्न गएको छैन, त्यहाँ नर्सहरूको अटेन्सन भएको छैन र रिफर गरेको भए पनि पेपर दिनु न त, पेपर पनि दिएको छैन। ब्लड चेक गर्न थाहा, ब्लडको रिपोर्ट दिनु न त, त्यो पनि छैन होइन। र अर्को एउटा मेन पोइन्ट उहाँको कुरा मैले होइन, उहाँ डिरेक्टरको मैले इन्टरभ्यू हेरिसकेपछि मलाई एउटा कुरा मलाई चित्त नबुझेको, उहाँले चाहिँ भन्नुभयो कि उहाँको हाम्रो एउटा मेडिकल पेपर, मेरो जुन उपचार मैले गरिरहेको छु त्यो उपचारको एउटा पेपर चाहिँ त्यहाँ आउने बित्तिकै हामीले बुझाएको थियौँ कि यो औषधि चाहिँ हामीले खाइरहेको छौँ भनेर ड्याडले दिनुभएको थियो त्यो पेपर। त्यो पेपर हेरेर उहाँले के भन्नुभयो भने, त्यो इन्टरभ्यूमा हजुरहरूले हेर्न सक्नुहुन्छ कि उहाँलाई चाहिँ त्यो औषधि अर्को डक्टरमा देखाइरहनु भएको रहेछ, अर्को डक्टरलाई देखाएर औषधि लिइरहनु भएको रहेछ र त्यो चाहिँ नसा सम्बन्धी रहेछ भन्नुभयो होइन। यो नसा नर्भ्सको कुरा गर्नुभएको हो भने मलाई नसाको रोग छैन। यदि नसाको कुरा गर्नुभएको हो भने यो नसाको रोग पनि मलाई छैन।
त्यो औषधि के हो यदि तपाईँ त्यो हस्पिटलको डिरेक्टर एजुकेटेड पर्सन हुनुहुन्छ भनेदेखि त्यो हस्पिटलको कागजमा मेरो डक्टरको नाम पनि छ र हस्पिटलको नाम पनि छ, त्यहाँ कल गर्नुहोस्। मेरो लडाइँ सिभिल हस्पिटलसँग होइन के, वा पुरै डक्टर नर्स फ्याकल्टीसँग होइन। यस्तो डक्टर नर्सहरू पनि हुनुहुन्छ जसले चाहिँ कोभिडको टाइममा आफ्नो ज्यान जोखिममा राखेर बचाउनु भएको छ। उहाँहरूको लागि त सल्युट छ, उहाँहरू त भगवानकै रूप हुनुहुन्छ। तर कोही मान्छेहरू जसले चाहिँ बिरामीलाई चिमार दिने, यस्तो गर्ने, इमर्जेन्सीबाट निकालिदिने, आज मलाई भयो, मैले यो सब गर्नुको मेरो एउटै मात्र मलाई चाहना छ। एक त मसँग माफी मागियोस् किनकि मेरो लाइफ जोखिममा राख्नुभयो उहाँहरूले। अर्को कुरा, जे मसँग भयो अरू कसैसँग नहोस् क्या। अनि त्यसपछि मैले एउटा दुईवटा मिडियाको देखिरहेको थिएँ होइन, गएर इमर्जेन्सीमा पेसेन्टको मुखमुखा लगेर क्यामेरा लगाएर चाहिँ सोध्दै हुनुहुन्छ के भएको यसो भएको। कस्तो इथिक्सले पनि कसरी दिएको, इमर्जेन्सीको बिरामीमा बसिरहेको मलाई त्यतिखेर कसैले सोध्न आओस् त क्यामेरा लिएर मुखैमा, कति इरिटेट हुन्छ मान्छे होइन। त्यहाँदेखि डर पनि हुन्छ नि, भर्खरै त्यत्रो न्युज आइरहेको छ सिभिल हस्पिटलले यस्तो गर्यो भनेर। उपचार गर्न आएको मान्छेलाई इमर्जेन्सीमा गएर तपाईँलाई यस्तो गराएको छ कि छैन, अफकोर्स छैन भन्छ नि, छ भन्यो भने त त्यही सुनेर होला पछाडि के गर्ला नि। हस्पिटल जस्तो संवेदनशील ठाउँमा एउटा मात्र इन्जेक्सन दियो भने गएन मान्छे त्यहाँ। च्यानलको नाम पनि उहाँसँग मैले त्यो इन्टरभ्यू आजै बिहान 4 बजे हेरेँ होइन, म छक्कै परेँ कि यो सब भन्दैछु म, ड्याडीले प्रुफ दिइरहनु भएको छ हेर यसो यसो भयो भनेर। हुँदै क्यामेरा बोकेर इमर्जेन्सी रुममा गएको छन् होइन। अनि अर्को कुरा मिसबिहेभ जस्तो अरू इमर्जेन्सीमा भएका अरू बिरामीहरूले पनि मिसबिहेभ भएको छ या छैन भनेर जानुभएको वा के थियो त्यहाँ, किनकि मैले त्यो सामग्री हेरेको छैन। त्यहाँ गएर उहाँले चाहिँ अरूलाई सोध्नु भएको थियो कति भयो उपचार गर्न आउनु भएको, कोही सुगरको बिरामी हुनुहुन्थ्यो होइन, 2 वर्षदेखि उपचार गरिरहेको छु भन्नुभएको थियो कतिले होइन। अब कतिले चाहिँ हामीलाई मिसबिहेभ भएको छैन भन्नुभएको थियो। अलराइट, एउटा मान्छे छ, एउटाले मर्डर गर्यो अरे होइन, इक्जाम्पल एउटाले मर्डर गरेर, त्यसले पहिला कहिले मर्डर गरे छैन अरे होइन, मर्डर गरेर त्यसलाई सजाय दिने कि नदिने होइन, दिनु त पर्यो नि, एकचोटि गरे त गरे, गल्ती त गर्यो नि त होइन। अब त्यो मान्छे त्यो मर्डर गरेर अर्को सोसाइटीमा गएर बस्यो अरे, त्यहाँ कसैलाई पनि थाहा छैन अरे होइन। एउटा कुरो होइन, मैले भर्खर नेपाली फिल्म इन्डस्ट्रीमा आइरहनु भएको छ। म नामै तपाईँहरू भन्छु, क्राइम टिभी नेपाल कुशलभ केसी, उहाँले के अरे मैले पनि हेरेँ, पुरो मैले सँगै हेरेको थियौँ। हिजो सन्जोग राणाको हाम्रो मेरो धुम्रोको अर्को हिरोको जन्मदिन थियो, अनि हामीले त्यो बेला हामीले सँगै बसेर त्यो इन्टरभ्यू हेऱ्यौँ। त्यहाँ के थियो नि, इमर्जेन्सीमा बसेको बिरामीलाई गएर तपाईँलाई सिभिल हस्पिटलले के गर्यो, तपाईँलाई सिभिल हस्पिटलले के गर्यो, आज कुशलभ केसी हो, कुशलभ केसी के अरे होइन, पहिला के अरे विद्युत प्राधिकरणको हाकिमले एउटा 9 वर्षीय बालिकालाई बलात्कार गर्दाखेरिको भिडियो कहाँ छ? यो चिज अब हामीले निकाल्नुपर्छ सबैले, यो चिज म निकाल्छु होइन। एउटा के अरे सिभिल हस्पिटलमा गएर इमर्जेन्सीमा बसेको बिरामीहरूलाई के अरे तिमी बिरामी छौ अनि के छ यहाँ सिभिल हस्पिटलले गलत व्यवहार गरेको छ भने तिमीले के भन्छ, छैन हामीले राम्रो गरेको छ भन्छ नि। उसलाई सोध्यो के गरेछ, राम्रो गरेछ भन्छ नि, होइन भने मार्दै होला। मैले त्यही इक्जाम्पल दिएको जस्तो त्यो मर्डर, अरे एउटा नामै भनिदिन्छु, क्राइम टिभी नेपाल कुशलभ केसी। मैले उसलाई यो फोन पनि गरेको थिएँ, अनि होइन म तपाईँको सपोर्टमा छु भनेर होइन, भुत्राको सपोर्ट के को सपोर्ट भन्दा पनि निष्पक्ष भनौँ न, जे हो निष्पक्ष होइन। इमर्जेन्सीमा बसेको बिरामीलाई एउटा कुरा होइन, कुनै पनि बिरामी होस्, कुनै हस्पिटलमा, त्यो सिभिल हस्पिटल मात्र होइन, कुनै पनि हस्पिटलमा गएर सोधियोस् होइन, उसले राम्रै छ भन्छ। अझ त्यही हो पत्रकारिता, पत्रकारिता होइन। अर्को एउटा आन्सर म दिन चाहन्छु होइन, त्यो डिरेक्टरलाई रेस्पेक्टै दिन्छु उहाँले पनि। उहाँले यस्तो भन्नुभएको छ कि उहाँले मोबाइल झिकेर खिच्नुभयो, जुन चाहिँ लाइक मिडिया भए पनि खिच्न पाइँदैन अरे होइन। अनि हामीले कुन चाहिँ उहाँको अन्तर्वार्ता लिन गएको हो र पर्मिसन लिएर खिच्ने, त्यहाँ रङ गरेपछि पनि प्रुफको लागि निकालेको हो त फोन हामीले खिच्नको लागि। उहाँले भनेअनुसार, त्यो पनि उहाँले भनेअनुसार, डिरेक्टरले भनेअनुसार एउटा सम्बन्धित
ठाउँमा गएर पर्मिसन लिएर अनि खिच्नुपर्ने रे सो हि एक्सपेक्ट्स कि होइन बिरामी म भित्र हिरिक भइरहेको छु मेरो मम ड्याड त्यो दिन उहाँ हस्पिटलमा नि हुनुहुन्न रहेछ होइन सो उहाँलाई फोन गरेर हस्पिटल बोलाएर उहाँसँग मिटिङ बसेर उहाँसँग हजुर हामी एउटा भिडियो खिच्छौँ नि हजुरको मिल्छ भनेर पर्मिसन लिएर पेपर वर्क गरेर अनि बाहिर आएर म त्यहाँ बाँचेको छु भनेदेखि ठिक छ मरेपछि अनि भिडियो खिच्नुपर्ने चाहिँ उहाँको भनाइ हो कि वाट आर यु सेइङ लाइक वाट आर यु टेलिङ कि मेक्स नो सेन्स के हजुरको आफ्नै कुरा आफैमा कन्ट्राडिक्ट गरिरहेको छ के सो एकचोटि फर वान्स आइ एम नट टेलिङ एनी लाइ होइन मलाई कुनै जरुरत छैन मिडिया साथीहरू सबैजना हजुर साथीहरू नै हुनुहुन्छ यो जानुको अथवा जयकिसनको आवाज होइन यो सम्पूर्ण नेपालीहरूको आवाज हो कसैलाई पनि एउटा कुरो होइन हामी अहिले यसरी आयौँ तर एउटा कुरो कुनै पनि ठाउँमा स्वास्थ्य शिक्षा भने त हाम्रो नैसर्गिक अधिकार हो रोजगार पनि हो तर स्वास्थ्य शिक्षा रोजगार नेपालमा छैन तर एउटा कुरो होइन यिनीहरूले यो हस्पिटलले किन गरिरहेको छ कि होइन उनीहरूको त्यो के अरे नर्स र डक्टरलाई लुगाउनको लागि एउटा सोझो डक्टर थियो एकछिन मेडिकल काउन्सिलमा अस्ति जाने ऊ हाल्न गएको थियो निवेदन अनि सोझो डक्टरलाई फसाउन खोजिँदैछ त्यो कुरा मैले अझ लिएर आएको थिइनँ अनि एउटा कुरा सोझो डक्टरलाई फसाउन खोजिँदैछ कारबाही भइसक्यो कुनै डक्टरले कारबाही भएको छ कुरा म भनिदिन्छु सबै अब ड्याडले कुरा निकाल्दिनै एकछिन त्यसले मन म चाहन्छु एउटा कुरा यो आवाज जानी बसेर यो सम्पूर्ण नेपालीको आवाज हो कुनै पनि मान्छेले स्वास्थ्य राम्रो बनाउनु पर्यो यति हो एउटा अब उनीहरूलाई फेरि स्वास्थ्य दिए बापत हामीले के अरे फौडमा गरेर पैसा तिर्ने हो होइन अनि एउटा पैसा तिर्दा भने एउटा कुनै बिरामीलाई एमर्जेन्सीमा गएको बिरामीलाई यहाँ भन्दाखेरि चिमटिन्छ कुटिन्छ गाली गरिन्छ भने होइन त्यसमा हामी आवाज उठाउँछौँ अनि एउटा कुरा यो कारबाही हुँदैछ कारबाही हुँदैछ अरे निस्किनुहोस् होइन अनि एउटा कुरो सिभिल हस्पिटल यदि यिनीहरू लाज भएको भए होइन लाज भएको भए तिनीहरू दुई तिनजना छन् उनीहरूलाई कारबाही हुन्थ्यो तर यिनीहरूले आफै लुकाउनु खोजिरहेको डाइरेक्टरले त्यो के अरे त्यसमा पोर्टल के थियो अनि उसले के भन्छ मेरो कर्मचारीले हेरेर सिभिल हस्पिटलको डाइरेक्टर के राजा हो यो महाराजा हो कहिले हेर्न सक्दैनस् तेरो कर्मचारीले हेर्ने आफै हेर्न मैले पहिलेदेखि भनिरहेको छु यो चिज स्वास्थ्य मन्त्रालयको स्वास्थ्य मन्त्रीले हेर्नुपर्छ प्रधानमन्त्रीले हेर्नुपर्छ राष्ट्रपतिले हेर्नुपर्छ राष्ट्रपति महिला हुनुहुन्छ महिलालाई भइरहेछ यो घटना यसपछि यसको केसपछि उहाँको नाम मलाई थाहा छैन त्यो भिडियोमा दिउँला मैले अस्ति अर्को एउटा महिलाले कुटिएको छ एकछिन सिभिल हस्पिटलको डाइरेक्टर म होइन तपाईँलाई च्यालेन्ज दिन्छु होइन मलाई थुनाउँछु अरे मानानी मुद्दा लाउँछु अरे के अरे के भन्छ अर्को त्यो अर्को एउटा के अभद्र व्यवहार होइन साइबर क्राइम लाउँछ लगाउन मलाई होइन के अरे मलाई होइन जिन्दगीभर थुन्ने हुन्छ जन्मको कैद हाल्ने हुन्छ फाँसीको सजाय दिए हुन्छ इभन म पनि रेडी छु त्यसको लागि त एकछिन अब म भनिदिन्छु म एउटा लास्ट भन्न चाहन्छु सिभिल हस्पिटलको डाइरेक्टर होइन मैले अघि तपाईँ भने त एउटा होइन त कौन सा राजा होस् त कौन सा महाराजा होस् तैँले त्यो सिसी फुटेज नहेर्ने ए त त्यति ठुलो ए पौडेल होइन एकछिन एउटा कुरा होइन त्यो डाइरेक्टर सिभिल हस्पिटलको डाइरेक्टर पछि उसले हेर्नु परेन त्यो सिसी फुटेज मेरो कर्मचारीले हेऱ्यो अरे तेरो कर्मचारी तेरो जनता यसलाई म छैन यिनीहरूलाई म रोउँछु यिनीहरूलाई सिभिल हस्पिटललाई म रोउँछु अनि एउटा कुरा सिभिल हस्पिटलको डाइरेक्टर पौडेल सम्धिकी पौडेल त राजा त महाराजा तेरो आफ्नो सिभिल हस्पिटलको तेरो सिसी फुटेज तैँले हेर्न सक्दैनस् दम छ भने हेर्न हजुर ठिक छ त्यो सिसी फुटेज देखा स्वास्थ्य मन्त्रालयमा गएर देखा प्रधानमन्त्री कार्यालयमा गएर देखा राष्ट्रपति कार्यालयमा देखा त्यसपछि आएर बोल एउटा के अरे एमर्जेन्सीमा बसेको बिरामीलाई इन्टरभ्यू लिने होइन नयाँ डक्टरलाई चाहिँ कारबाही गरिँदैछ भनेर मलाई यो कुरा चाहिँ अलिक ननिकालौँ भनेर सोचिरहेको थिएँ होइन ठिकै छ उहाँले त्यही डक्टरले पनि मलाई भन्नुभएको थियो कि अन्तर्वार्ता दिँदाखेरि मेरो कुरा निकालिदिनु भन्नुभएको थियो सो उहाँकै कुरा हुन्छ म भनिदिन्छु ठिकै छ होइन मेरो एकजना साथी छ अहिले उहाँको नाम नलिदिनु भनेर मैले नलिरहेको उहाँको नाम समथिङ के थियो मैले फोनमा सेभ गरिरहेको थिएँ अस्ति म मेडिकल काउन्सिलमा चाहिँ रिपोर्ट दिन गएको थिएँ निवेदन दिन गएको थिएँ होइन
निहारजी हुनुहुन्छ, उहाँको पुरा नाम भनिनँ मैले, टर्चर हुन्छ, धेरै मेसेजहरू जान्छ। निहारजी चाहिँ त्यतिखेर मेरो यो सबै चिजको इन्चार्ज हुनुहुँदो रहेछ कि त्यहाँनिरको एउटा डक्टर इन्चार्ज हुन्छ नि जस्तै एउटा पेसेन्टको, उहाँ हुनुहुँदो रहेछ होइन। र उहाँ पनि मैले मेडिकल काउन्सिलमा 81 भेट भयो कि, अनि मैले त चिनिनँ उहाँलाई, किनभने मलाई त थाहा थिएन उहाँ हुनुहुन्थ्यो भनेर पनि थाहा थिएन मलाई त होइन। अनि मेरो साथीले चाहिँ उहाँ अस्ति सिभिल हस्पिटलमा हुनुहुन्थ्यो भन्नुभयो कि, सोध्नुभयो कि हजुर सिभिल हस्पिटलबाट हो भनेर सोध्नुभयो भने त्यसपछि मैले हजुरसँग 2 मिनट कुरा गर्न चाहन्छु भनेर सोधेँ उहाँलाई होइन। हुन्छ एकछिन बाहिर पुग्नुहोस् भन्नुभयो, उहाँ आउनुभयो होइन। अनि मैले फोनमा रेकर्ड गर्न खोजेको थिएँ, उहाँले रेकर्ड नगर्नुहोस् भन्नुभयो होइन। तर मसँग भोइस नोट चाहिँ छ होइन, भोइस नोट छ मसँग, किनभने त्यो मैले रेकर्ड गर्न लागेको थिएँ, उहाँले नगर्नु भन्दाखेरि दाबिएको छ कि जसले मिसबिहेभ गर्नुभएको खै के दिन आउनु भएको, के कामले आउनु भएको मलाई थाहा छैन। सायद उहाँ पनि केही निवेदन दिन आउनु भएको थियो कि सायद होइन, कि लाइक मैले केही गरेको थिइनँ भन्ने कुराको बारेमा निवेदन दिन आउनुभएको थियो कि सायद भन्छु है, मलाई थाहा छैन। उहाँले मलाई भन्नुभयो होइन। र मैले उहाँलाई सोधेँ कि डक्टर अस्ति यदि हजुर हुनुहुन्थ्यो भनेदेखि मसँग यस्तो भयो होइन, मलाई साइको भनियो, यस्तो साइको भन्न मिल्छ डक्टर भनेर उहाँलाई सोधेँ, मिल्दैन। अनि मैले त त्यस्तो केही गरेँ होइन भन्नुभयो उहाँले होइन। मैले त उहाँ चिनेको पनि थिइनँ कि, मैले भने नियमअनुसार यदि पागलै छ भने पनि पागलले पागल चाहिँ भन्नु हुँदैन, साइको कहाँ साइको लगाएको थियो हस्पिटल निकाल्दाखेरि मलाई होइन, साइको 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 भनेको भने होइन। अहिले पनि डिरेक्टरले इन्टरभ्यूमा यो भन्नुभएको छ कि उहाँलाई नशा सम्बन्धी रहेछ अरे। के हो नशा सम्बन्धी रहेछ, के भन्न खोज्नु भएको? मानानीको के साल सुनेर मेरो ड्याडलाई त धेरै कलर आइरहेको छ। म पब्लिक फिगर भएर मेरो फिल्म मैले इन्टरनेसनल मार्केटसम्म पुऱ्याएको छु, पञ्चायत होइन, अस्करसम्म पुगेको मुभीहरू छ होइन। सो म पब्लिक फिगरलाई उहाँले किन साइको भन्नुभयो, किन पागल गर्नुभयो, किन पाटनको पागलखानामा जा भन्नुभयो होइन। अनि अर्को कुरा उहाँले भनेको पर्मिसन लिनुपर्छ अरे खिच्नको लागि। हामीले थोरै त्यहाँ अन्तर्वार्ता लिनको लागि र वा केही फुटेजको लागि लिएको थियो र त हामीलाई रङ भएको भएर प्रुफको लागि खिचेको त। यो त दर्शकले बुझ्नु भएको छ र दर्शकले बोलिरहनु भएको छ कि मैले त धेरै बोल्न नै पर्दैन। कमेन्ट सेक्सनमा हेर्न सक्नुहुन्छ, त्यो क्राइम टिभीकै त्यो तल कमेन्टमा हेर्न सक्नुहुन्छ दर्शकहरूले कसरी बोल्नु भएको छ होइन। र त्यो कमेन्ट लाइक दर्शकहरूले देश तथा विदेशबाट हेर्ने दर्शकहरूले तपाईँका फ्यानहरू शुभचिन्तकहरू वा आम दर्शकहरूले सबैले चाहिँ अस्पताल जस्तो संवेदनशील क्षेत्रमा चाहिँ बिरामीमाथि यो पाराको यदि बिहेभ भएको छ, व्यवहार भएको छ भने यो चाहिँ एकदम निन्दनीय छ भनेर चाहिँ सबैले चाहिँ साथ सपोर्ट गरेको देखिएको छ। हस् जाह्नवीजी, तपाईँसँग कुरा गरियो, तपाईँको समयको लागि धन्यवाद। र अन्तिममा जति पनि दर्शकहरूले हेरेर बस्नु भएको छ दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ भने तपाईँको भनेर राख्छु। सो मैले यो सब गर्नु होइन, यो सब मिडियामा आएर बोल्नुको कारण अरू केही पनि छैन होइन। यसको पछाडि हजुरहरू आफै सोच्नुहोस्, मेरो केही पनि उद्देश्य छैन कि मैले यसबाट केही पाउँदिनँ, बरु उल्टै माइनस भइरहेको छ, मलाई मेन्टली टर्चर भइरहेको छ। सोसियल मिडियाभरि यो कुराहरू उछलिरहेको छ, मलाई नै टर्चर भइरहेको छ। मेरो फिल्म धुम जुन 18 गते रिलिज हुँदैछ, अहिले अब बल्ल मिडियासँग बस्न पाइरहेको छु। बिरामी नभएको भए इन्टरभ्यूहरू हुन्थ्यो मेरो हजुरबाट। यहीँबाट नै भन्न चाहन्छु 18 गते रिलिज हुन लागेको फिल्म त्यसलाई पनि माइनस पोइन्ट भइरहेको छ। यो कन्ट्रोभर्सीको न्युजहरू माथि आउँदाखेरि मेरो फिल्मको कन्टेन्टहरू त गइरहेको छ नि, गएर हेर्नुहोस् न आफै हजुरले थाहा पाउनुहुन्छ। मैले केही जेरो फाइदा के, उल्टै म यति दौडिरहेको छु, कुदिरहेको छु। अब बल्ल थाहा पाउँदैछु नर्सिङ काउन्सिल भन्ने पनि हुँदो रहेछ, मलाई सरी मलाई थाहा थिएन। म त्यहाँ पनि जान्छु, स्वास्थ्य मन्त्रालय कहाँ जानुपर्छ जान्छु। म मेरो टप अफ माई लङ्स म चिच्चाएर भन्न चाहन्छु र हजुरहरूसँग पनि मद्दत चाहन्छु होइन, मिडियाकर्मीहरूसँग पनि हजुरहरूको हरेक कुराहरू म सुन्छु होइन। र हजुरहरूको मात्र नभएर दर्शकहरूको पनि सुन्छु, दर्शकहरूको पनि सुन्छु। म गरौँ के त? यदि तपाईँहरू भन्नुहुन्छ कि चुप लाग जान्ने छोड्दे तँलाई अन्याय भयो लेट इट बी भन्नुहुन्छ नि, म त्यो कुरालाई लेट गो गर्न पनि रेडी छु होइन। अनि तपाईँ जस्तो साहसी महिला एउटा कलाकारले आफूमाथि परेको अन्यायलाई सहेर बस्नु त कदापि हुँदैन, अन्तिम समयसम्म लड्दै जानुहोस् होइन। कति लडौँ, किन लडौँ? निर्मला पन्तको होइन रेप भएर हत्या भयो, अहिले मोमबत्ती बाल्ने गर्छन्, र्याली निकाल्छन्। म रुदिनँ भनेर माइन्ड मेकअप गरेर आएको थिएँ कि सकेसम्म रुदिनँ भन्ने कुरा थियो। मेरो प्लान पनि त्यस्तो केही गरेको छैन मैले, यो केही प्लानिङ होइन, केही प्लटिङ होइन, जे हो त्यही भन्दैछु होइन। मरेपछि तपाईँहरू न्याय दिने कि म जिउँदैछु भनिरहेको छु। र अहिले सिभिलको कारणले मलाई यति टर्चर भइरहेको छ कि आई डोन्ट नो के हुन्छ मेरो हेल्थ पनि होइन। सो म गरौँ के? म न्याय लिने ठाउँमा त पुलिस स्टेसन पनि गएँ, मेडिकल काउन्सिलिङ गएँ, कलाकारसँग पनि सपोर्ट मागेँ, अहिलेसम्म त केही एक्सन भएको छैन। हुन्छ होला, आई रेडी होप भएको छैन भने प्लिज हेरिरहनु भएको छ भने मद्दत गरिदिनु मेरो।
म गरौँ के मलाई आन्सर्स चाहियो मलाई त्यो हस्पिटलबाट पनि आन्सर चाहियो होइन मैले सबै डक्टर अर्को एकचोटि लास्टचोटि भन्दैछु मैले सबै डक्टर नर्सलाई भनेको होइन कतिजनाले आफ्नो ज्यान जोखिममा राखेर कोभिडको टाइममा सबैको ज्यान जोगाउनु भएको छ उहाँहरूको लागि सल्युट छ तर यस्तो नर्स जसले चाहिँ मलाई मेरो ज्यान म मर्न पनि सक्थेँ आज सायद तपाईँहरूले मलाई देख्नुहुन्न त्यो म मर्न नै सक्थेँ यसको बारेमा के गर्ने त हस् कृपया दर्शकबिन्दुहरूले चाहिँ आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्न सक्नुहुन्छ र अन्तिममा चाहिँ तपाईँको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछु र तपाईँका आवाजहरू चाहिँ सम्बन्धित निकायसम्म पुगोस् भन्ने पनि हामी कामना गर्दछौँ। थ्याङ्क यू सो मच तपाईँको थ्याङ्क यू